कतिजना विद्यार्थीहरूले विशेष शैक्षिक क्षेत्रमा पनि धेरै एक्टिभ नै छ अहिले नानीहरू होइन, यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि एक्टिभ नै छ र अन्य केमा छ अहिले केमा पार्टिसिपेटहरू गरिरहेको छ नानीहरूले, स्कुल कुन एजुकेसनको एकाडेमिक पर्पोजमा कहाँसम्म पुगिरहेको अहिले अवस्था छ के भन्नुहुन्छ? हाम्रो डन बस्कोको सिद्धान्त चाहिँ के छ भन्दाखेरि आइडियल माइन्ड इज डेभल्स वर्कसप भनेर डन बस्कोले भन्नुहुन्थ्यो। हाम्रो नानीहरूलाई हामी कहिले पनि फ्री राख्न सक्दैनौँ अनि राख्दैनौँ पनि, हाम्रो यो सिद्धान्तमा नै छैन। पढाइको क्षेत्रमा उनीहरू एकदमै ठिक छ, एकाडेमिकली उनीहरूले राम्रो गरिरहेको छ, यसको साथसाथै हामी एक्स्ट्रा करिकुलर एक्टिभिटीमा एकदमै बेसी ध्यान दिन्छौँ र धेरै क्षेत्रमा नै हामी हाम्रो स्कुल डायरी हेर्नु भने हाम्रो एकदमै को करिकुलर एक्टिभिटिज एकदमै ज्यादा छ र प्रत्येक क्षेत्रमा हामी उनीहरूलाई ध्यान दिएर उनीहरूलाई अघि बढाउने कोसिस गर्छौँ। यसपालि स्काउट्स एन्ड गाइड्सबाट 12 विद्यार्थीहरूले राज्य पुरस्कारको लागि छनौट हुनु सफल भए होइन, योभन्दा अघि विगतमा पनि विद्यार्थीहरूले स्काउट्स एन्ड गाइड्सबाट यो पुरस्कार चाहिँ म यस वर्षको जुन चाहिँ हाम्रो राज्य पुरस्कार गभर्नर अवार्ड प्राप्त गर्ने हाम्रो विद्यार्थीहरूलाई म शुभकामना दिन चाहन्छु र यसभन्दा विगत सालमा पनि धेरैजना विद्यार्थीहरूले यो टेस्टिङ क्याम्प बसेको तीमध्ये एकदम यस वर्ष त एकदमै ठुलो नम्बर हो, जुन जस्तो 12 यहाँ उत्तीर्ण हुन सक्षम भयो, त्योभन्दा अगाडि 5 3 स्काउट्स अनि 7 गाइड्स हुनुहुन्थ्यो र त्योभन्दा आज अघि चाहिँ फर्स्ट स्टार्टिङ त हामीले दुईजना विद्यार्थीदेखि स्टार्ट गरेको र यो चाहिँ अब भनौँ भने यो जुन चाहिँ गभर्नर अवार्ड छ यो चाहिँ एउटा कुनै एजेन्सीले दिएको प्राइभेट एजेन्सीले दिएको यो अवार्ड होइन र यो त एकदमै गभर्मेन्ट सरकारी छाप भएको एउटा यो सर्टिफिकेट पाइन्छ अनि यो एकदमै भ्यालुएबल छ। कतिजना यहाँ विद्यार्थीहरू अथवा अभिभावकलाई त यो सम्बन्धी थाहा पनि छैन होइन स्काउट र विशेष हाम्रो हिल्स भन्दा पनि प्लेन्समा चाहिँ स्काउट्समा चाहिँ एकदमै विद्यार्थीहरू आमा बाबु शिक्षकहरूले पनि पुरा रुचि राख्छ किन यसको मेन जुन चाहिँ मोटिभ हुन्छ नि यो चाहिँ नानीहरूलाई जहिले पनि एकदम प्रिपेयर राख्ने जुनै कुरोमा पनि प्रिपेयर राख्ने एक्टिभ राख्ने यो चाहिँ एउटा नानीहरूलाई नराम्रो सङ्गतिहरूदेखिको अलिकति दूर राख्छ होइन, यो नै हाम्रो मोटिभ हो। र विशेष शैक्षिक क्षेत्रमा एवं यो करिकुलर एक्टिभिटिजको अन्डर तहत अहिले यो दण्ड शिशुका नानीहरू धेरै सक्रिय रूपमा अगाडि बढिरहेका छन् र यो जुन स्काउट्स एन्ड गाइड्सको जुन अवार्ड छ होइन आजभन्दा अगाडि पनि नानीहरूले प्राप्त गरेको भन्ने जानकारी हामीले पाइसकेका छौँ र यसले विद्यार्थीलाई कुन हदसम्म अथवा कुन क्षेत्रमा पछि गएर सेवा पुग्न सक्छ, के छ यसको बेनिफिट्सहरू? यो स्काउट र गाइड भनेपछि चाहिँ अब यसले चाहिँ अब नानीहरूको फिजिकली त भइगयो, फिजिकली मेन्टली इन्टेलेक्चुअली हरेक क्षेत्रमा यो डिसिप्लिन वाइज भनौँ उनीहरूको सबै क्षेत्रमा चाहिँ यसले चाहिँ नानीहरूको ओभरअल डेभलपमेन्टमा नै यसले टेवा पुऱ्याउँछ।
टोटल नम्बर चाहिँ कतिजना स्टुडेन्ट्सहरूले पार्टिसिपेट गर्नुभएको छ अहिले यहाँनिर 12 स्टुडेन्ट्स चाहिँ सेलेक्ट भएको छ होइन, अनि अन्य स्टुडेन्ट्सहरूले पनि एक्जाम एपियर गरेको थियो भन्ने कुरा हामीले सुन्यौँ। टोटल चाहिँ कतिजना थियो उनीहरूले? हजुर हजुर र के भन्न चाहनुहुन्छ तमाम दर्शकहरूलाई आज यो एउटा डन बस्को स्कुलको फेरि अर्को एडिसनल एचिभमेन्ट हो यस समय तमाम दर्शकहरूले हाम्रो न्युज मार्फत तपाईँले हेरिरहेको छन् के भन्न चाहनुहुन्छ तमाम दर्शकहरू? म यही भन्न चाहन्छु किनभने अब यो एउटा खुसीको कुरो हो, यो खुसी कुरो हामी मिडिया मार्फत हामी तपाईँहरूलाई अब पस्किन लागिरहेको छु। अब उनी कतिपय अब हुन्छ अब जुनै पनि इन्स्टिट्युसनमा है कतिवटा नकारात्मक कतिवटा कुराहरू हुन्छ, सानसानो कुरोहरू हुन्छ, अनि त्यसलाई विशेष त्यसलाई ज्यादा ध्यान नदिएर होइन यस्तो सकारात्मक कुरो जसले चाहिँ एउटा समाज एउटा देश एउटा नानीलाई चाहिँ नानीको एउटा ओभरअल डेभलपमेन्टमा नै जुन चाहिँ टेवा पुऱ्याउँदैछ त्यस्तो कुरोमा चाहिँ तपाईँले चासो राखिदिनुहोस् होइन, बरु पोजिटिभ कमेन्टहरू दिनुहोस्, नानीहरूलाई मोटिभेट गराउनुहोस् आउने नानीहरूलाई पनि, न कि त्यो नराम्रो कुरोहरू चाहिँ हाम्रो समाज सपोज छ भने एउटा नराम्रो कुरो छ भने त्यसलाई कोट्याइ कोट्याइ पनि अब एउटा त्यो प्रति चाहिँ अब पुरा चासो राख्छ नि त होइन, तर एउटा राम्रो कुरो एउटा मिरिकको लागि किनभने यो हामीले अहिले हेऱ्यौँ भने दार्जिलिङ होल दार्जिलिङ डिस्ट्रिक्टभरिमा मिरिक मात्र हो यो जुन चाहिँ गभर्नर अवार्ड प्राप्त गर्ने चाहिँ, अनि यस्तो कुरोहरू चाहिँ हामीले चाहिँ एकदमै न्युज चाहिँ राम्रोसँगले होइन यो त सुसमाचारै हो नि त मिरिकको निम्ति त यो चाहिँ तपाईँहरूले मजाले सुनिदिनुहोस् फैलाइदिनुहोस् यो चाहिँ किनभने आउने भविष्यको नानीहरूलाई पनि अहिले धेरै नै हदसम्म यसले मोटिभेट गर्नुहोस् भन्ने मलाई लाग्छ। सर्वप्रथम त हामी स्कुल पक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हाम्रो फादर्स है हाम्रो स्काउट्स एन्ड गाइड्सका मेन्टरहरू जति पनि हुनुहुन्छ उहाँलाई धन्यवाद, अनि विशेष गरिकन हाम्रो नानीहरू 12 स्काउट्स एन्ड गाइड्सबाट जतिजना पनि उहाँहरू आजको यस यो राज्य पुरस्कार को निम्ति उहाँहरू क्लियर गर्नुभएको छ पास गर्नुभएको छ यसको लागि नानीहरूलाई एकदमै बधाई अनि आउने दिनहरूको लागि शुभकामना, अनि हामी सम्पूर्ण प्यारेन्ट्सको तर्फबाट हामी मास्टर्स गाइड्स अनि स्काउट्स मास्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किनभने उहाँहरूले हाम्रो नानीहरूलाई क्याम्पहरूतिर लानु हुँदाखेरि पनि हाम्रो प्यारेन्ट्सहरूको एब्सेन्समा पनि उहाँहरूले एकदमै नानीहरूलाई याद गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। यसरी अब यो अवार्डले होइन सम्मानित भइरहँदाखेरि नानीहरू भइरहँदाखेरि खुसी त अवश्य नै लाग्छ होइन तपाईँहरूलाई, अनि अन्य नानीहरू पनि छन् जो पनि स्काउट्स एन्ड गाइड्समा यति बेला उहाँहरू संलिप्त भइरहेका छन् अथवा आउन चाहन्छन् होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ के सन्देश दिन चाहनुहुन्छ? जति पनि नानीहरू स्काउट्स एन्ड गाइड्समा आउनुको लागि चाहिरहेको छ उहाँहरू एकदमै आएको चाहिँ एकदमै राम्रो हो किनभने उहाँहरूलाई इङ्गेज हुन्छ कतिवटा कुरामा, उनीहरूले नयाँ कुरा सिक्नको लागि उनीहरूले मौका पाउँछ चान्स पाउँछ, अनि यसमा चाहिँ प्यारेन्ट्सहरूले पनि फुल सपोर्ट गरेको हुनुपर्छ नानीहरूलाई, नानीहरूलाई के चाहन्छ है नानीहरूको इच्छामा चाहिँ प्यारेन्ट्सहरूले पनि साथ दिएको हुनुपर्छ है नानीहरूको नानीहरूलाई मन नलागेको कुराहरूमा जस्तै प्यारेन्ट्सहरूले गराउनु हुँदैन यो कुराले चाहिँ नानीहरूलाई भोलिको दिनमा गएर प्रब्लम पनि हुनसक्छ, यदि नानीहरू स्काउट्स एन्ड गाइड्समा आउनुको निम्ति एकदमै इच्छा छ भने प्यारेन्ट्सहरू पनि फुल सपोर्ट गरेको हुनुपर्छ अनि उहाँहरू अगाडि बढ्न सक्छ यही कुराहरू लिएर। नमस्कार, आज त म हामी एकदमै खुसी छौँ है यस्तो सुनाउन मौका हाम्रो नानीहरूले यो अचिभ गरेको छ, हाम्रो टोटल 6 गाइड्स र 6 स्काउट्सको नानीहरू थियो र उहाँहरूले यो राज्य पुरस्कारमा अवार्ड पाउनुमा सक्षम भएका छन् र उहाँहरूलाई धेरै धेरै बधाई शुभकामना साथै आशीर्वाद दिन चाहन्छौँ। सँगसँगै हाम्रा यो गाइड्स एन्ड स्काउट्स एन्ड गाइड्सका जो मेन्टर्सहरू हुनुहुन्छ उहाँहरूलाई त झन् हामी एकदमै कृतज्ञता छौँ, उहाँहरूको सपोर्ट गाइड्स र मोटिभेटले हाम्रा नानीहरू पनि यो कुरामा अघि बढ्न सक्नु भएको छ, सो हामी उहाँहरूलाई धन्यवाद नदी चाहिँ रहन सक्दैनौँ र सम्पूर्ण बसको फ्यामिली नै हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ।